बिफोर लाइफ यो संसारमा किन आयौँ, आमाको गर्भबन्ध हुनुभन्दा अघिको हामी कहाँ थियौँ है, हाम्रो एक्जिस्टेन्ट कहाँ थियो, संसारमा किन आयौँ, संसारबाट बिदा भएपछि हामी कहाँ जान्छौँ भन्ने जुन 3 कुराको कुरामा चाहिँ जसले इन्लाइटेन प्राप्त गर्छ त्यो चाहिँ स्पिरिचुअलको लेभलमा आउँछ। स्याउमी, जय प्रेम, प्रणाम, नमस्कार। आज फेरि पनि लभिजम युथ प्लेटफर्म मिडिया मार्फत हामी केही सन्देशहरू भन्न गइरहेका छौँ र यस बेला हामीलाई ज्ञान दिनुहुने प्रेमवादका दार्शनिक हिज होलिनेस मास्टर ग्रान्डल गुरुहरूप्रति शिर नमन गर्दै विश्वभरि छरिएर रहनुभएका सारा यात्रीहरूलाई याद गर्दै र यस मिडियामा जोडिनुभएका सम्पूर्ण जनहरूप्रति न्यानो अभिवादन चढाउँदै आजको विशेष हाम्रो स्पिरिचुअल जुन टक छ त्यसलाई अगाडि बढाउन लागिरहेका छौँ। आजको कार्यक्रममा विशेष गरेर हामी आजको बसाइमा हामी अध्यात्म र धर्म बीचको विश्लेषण हामी गर्न गइरहेका छौँ र धर्म के हो, अध्यात्म के हो, यो बीचको जुन भिन्नता के छ यसलाई हामी केही हदमा केलाउने प्रयास गर्नेछौँ। र धर्म भन्नाले हामी धर्म र आध्यात्म हाम्रो कन्सेप्टमा कतिलाई फरक हुन सक्छ, तर कतिलाई चाहिँ धर्म र आध्यात्म एउटै हो भन्ने कुराहरू पनि हुन सक्छ। यसको विषयको जुन प्रकारको भिन्नता हामी बुदागत रूपमा आज केलाउन लागिरहेका छौँ। धर्म भन्ने जुन कुरा छ, धर्म चाहिँ धर्मको जन्म शास्त्रबाट हुन्छ। शास्त्र छैन भने धर्म बन्न गाह्रो छ र जति पनि धार्मिक कुराहरू अगाडि बढाइए त्यसको बेस चाहिँ शास्त्र हो र शास्त्रबाट जुन कुराहरू आए त्यो धर्म बन्दै जान्छ। र जति पनि संसारमा आज धर्महरू छ, आज वेस्टर्नका स्क्रिप्चरहरू हेऱ्यौँ भने हामी कुरान र बाइबल देख्छौँ। त्यो कुरान र बाइबल इस्लाम र क्रिस्चियनको जन्म त्यहाँबाट भयो, अर्थात् त्यो फिलोसफी त्यसरी अघि बढ्यो, वेस्टर्न फिलोसफी। इस्टर्नमा हामी हेर्छौँ भने हामी बुद्धिस्ट, हिन्दू, अरू रिलिजनहरू हामी देख्छौँ। विशेष गरेर बुद्धिस्टमा त्रिपिटक, हिन्दूमा धेरै धर्मशास्त्रहरू छ, 4 वेद, 18 पुराण, त्यस प्रकार 12वटा उपनिषदको कुराहरू सबै शास्त्रहरू हुन्। त्यो पौराणिक कथा, त्यही शास्त्रको जुन भित्रको व्यवस्था छ, शास्त्रले जुन प्रकारको लेखिएको छ त्यही आधारमा धर्मको व्यवस्था अघि बढ्छ र संसार यसरी जति नै माथि पुगे तापनि त्यही शास्त्रको आधारमा धर्महरूले कर्मकाण्ड गरेको त्यो धर्महरू त्यही अनुसार मान्छेहरू दोहोरिएका हामी पाउँछौँ। र फेरि पनि भनौँ धर्मको यात्रा भनेको, धर्ममा अभ्यास हुनु भनेको त्यो शास्त्र पढेर जानिने कुरा हो, शास्त्रबाट आउने कुरा हो। मूलतः धार्मिक बन्नको लागि हामीले शास्त्र अध्ययन गर्नुपर्ने हुन्छ, शास्त्र जान्नुपर्ने हुन्छ। जब हामी शास्त्र जान्दैनौँ तब धर्म जान्दैनौँ। जब शास्त्र धर्म जान्नको लागि शास्त्र जान्नै पर्छ। चाहे हामी हिन्दू हौँ भने हिन्दू शास्त्र हामीलाई थाहा हुनुपर्छ, हामी क्रिस्चियन हौँ भने हामीलाई बाइबलको ज्ञान थाहा हुनुपर्छ, ओल्ड टेस्टामेन्ट, न्यू टेस्टामेन्ट, नयाँ कारा, पुरानो कारा। त्यस प्रकार अरू इस्लाम हौँ भने हामीले कुरानको विषयमा जान्नुपर्छ। यदि त्यो जान्दिनँ भने हामी धार्मिक कसरी भयौँ भन्ने प्रश्न आउँछ। शास्त्र जान्नुपर्ने कुरा हुन्छ। धार्मिक बन्नको लागि हामी शास्त्र पढ्नु पर्दो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ र शास्त्रबाट धर्मको उदय हुन्छ, शास्त्रकै ज्ञानबाट धर्म फैलिन्छ भन्ने कुरा हामीले पायौँ। त्यसको बेस जरा चाहिँ शास्त्र हो। यसरी शास्त्रले जे भन्छ हामी त्यसलाई फलो गर्छौँ, त्यसलाई विश्वास गर्छौँ, आफ्नो आस्था राख्छौँ। अर्को कुरा, एकजना मान्छे चाहिँ बिहान उठेर मन्दिर जान्छ भने ऊ हिन्दू बन्नुको परिचय हो, आध्यात्म बन्नुको परिचय त नहोला। एकजना मान्छे चर्च जान्छ भने सन्डेको दिन चर्च जाउँ, क्रिस्चियन बन्नुको परिचय हो। कोहीजना मान्छे चाहिँ मस्जिद जाँदैछन्, ऊ चाहिँ इस्लाम हो भनेर हामी बुझ्छौँ। हामी इस्लाम, हामी हिन्दू, हामी क्रिस्चियन, हामी बुद्धिस्ट बनिरहेका छौँ। तर गुम्बा जानेहरू बुद्धिस्ट भन्छन्। गुम्बामा जुन प्रकारको पाठ पूजा हुन्छ, गुम्बामा जुन कर्मकाण्ड हुन्छ, भगवान् बुद्धको बानी हुन्छ, त्यसले बुद्धिस्ट हो भनेर छुटिन्छ। सबै धर्मलाई समग्र रूपमा हेर्नुपर्दा आफ्नो आफ्नो प्रकारको साम्प्रदायिकमा हामी जोडिएर आफ्नो प्रकारको धर्म तिम्रो के हो भन्दा मेरो यो हो भन्ने विषयमा हामी लागिरहेका हुन्छौँ। त्यस कारण गर्दा हामी धर्मी बनिरहेका रहेछौँ। हामी गुम्बा जानु, मस्जिद जानु, सबैतिर जानु, त्यहाँ हामी धर्मी बन्दै रहेछौँ र हामी चाहिँ एउटा हामी चाहिँ धर्मी हो भन्ने कुरा। तर आध्यात्मको जहाँसम्म कुरा छ, धर्म जान्नको लागि शास्त्रबाट हामी आयौँ भने आध्यात्म जान्नको लागि चाहिँ शास्त्र होइन। आध्यात्म जान्न चाहिँ आफैबाट बिउतिनु पर्ने हुन्छ। आध्यात्म भनेको चाहिँ आत्माबाट चिन्तन गरेर आउनुपर्ने कुरा। आध्यात्मले जीवन हुनुभन्दा अघिको कुरा अर्थात् बिफोर लाइफ, अनि जीवन
अनि जीवन पछिको कुरा यो 3 चरणको जुन कुरालाई इन्लाइटन गर्छ स्पिरिचुअलिटीले, स्पिरिचुअलले चाहिँ त्यो गर्छ। जसरी साइन्स जान्नको लागि हामी 5वटा बुधा कुरामा जानुपर्छ। साइन्स चाहे हामी जुनै साइन्सको कुरा गरौँ, चाहे अहिले न्यानो टेक्नोलोजीको कुरा होस्, चाहे हामी क्वान्टम फिजिक्सको कुरा गरौँ, चाहे नि पहिलाको इजाक न्युटनको साइन्सको कुरा, पछि आइन्स्टाइनको कुरा, हकिङको कुरा, धेरै कुराहरू छ साइन्समा पनि। त पहिला भन्ने इभोल्युसनका कुराहरू साइन्सले पनि धेरै कुरा समातेको छ। तर त्यो सबै कुरा समात्ने साइन्सको पनि 5वटा बाटो छ। पहिलोमा अब्जर्भेन्स, हाइपोथेसिस, एक्सपिरियन्स, कुन्ट अनि कन्क्लुजन। यो 5वटा कुरा जानिसकेपछि मात्रै साइन्स तयार हुन्छ। अर्थात् साइन्स के हो? पहिला अब्जर्भेन्स हुन्छ, त्यसमा डेटा कलेक्सनहरू हुन्छ। हामी नेक्स्ट एपिसोडमा यो चर्चा गर्नेछौँ साइन्सको बारेमा। एक्सपिरियन्स के हो? जब विदाउट एक्सपिरियन्स साइन्स हुँदैन। र एक्सपिरियन्सलाई पनि साइन्सले सब थोक लिँदैन, एउटा कुन भन्ने त्यहाँ लाग्छ। त्यसपछि हुँदै त्यो चाहिँ 5वटा कुरामा साइन्स अघि बढ्छ। 5 स्टेप अफ साइन्स भनेर रिजेक्टेड, मोडरेट, एक्सेप्टेड थ्योरीहरू साइन्सको हुन्छ, ल बनिन्छ, के हुन्छ। त्यो कुरा साइन्सको एउटा त्यो प्रिन्सिपल हो। साइन्स जान्नको लागि थ्योरीहरू एक्सेप्टेड पनि हुन्छ, थ्योरीहरू रिजेक्टेड पनि हुन्छ, मोडरेट पनि हुन्छ। त्यसलाई मोडिफिकेसन पनि गरिन्छ, रिजेक्टेड पनि गरिन्छ। तब साइन्सको एउटा ल तयार हुन्छ। त्यो ल तयार भएपछि ल चाहिँ चेन्ज हुँदैन। जस्तो इजाक न्युटनको एउटा ल थियो है, धेरै यो एक्सन रियाक्सन भन्ने कुरा, एभ्री एक्सन हेज देयर इज इक्वल टु अपोजिट रियाक्सन भन्ने कुरा। हरेक कुराको एउटा विपरीतार्थ त्यसको चाहिँ एक्सन आउँछ, रिजल्ट आउँछ भन्ने त्यो चाहिँ एउटा ल भयो। त्यो थ्योरी होइन, त्यो प्राकृतिक ल हो। त्यसको न्युटन 3rd लसम्म हामी पढ्नुपर्छ, जान्नुपर्छ न्युटनको विषयमा। त्यो कसैले पनि त्यसलाई बङ्गाउन सक्दैन। किनभने साइन्सले जब H2O भनेपछि यहाँको साइन्टिस्टले H2O भने चाहिँ अमेरिकाको साइन्टिस्टले H2O नै भन्नुपर्छ। त्यो हाइड्रोजन र अक्सिजनको बिचमा जब कम्बिनेसन, मलिकुल्स कम्बिनेसन भएपछि जब वाटरको फर्म पाउँछ, त्यो साइन्सको भनाइ। जसरी साइन्सले त्यस्तो प्रकारको साइन्स जान्नको लागि 5वटा कुरा जान्नुपर्छ भने त आध्यात्मिक जान्नको लागि 3टा कुरा जान्नुपर्छ। बिफोर लाइफ, यो संसारमा किन आयौँ, आमाको गर्भ बन्न हुनुभन्दा अघिको हामी कहाँ थियौँ है, हाम्रो एक्जिस्टेन्ट कहाँ थियो, संसारमा किन आयौँ, संसारबाट बिदा भएपछि हामी कहाँ जान्छौँ भन्ने जुन 3 कुराको कुरामा चाहिँ जसले इन्लाइटन प्राप्त गर्छ, त्यो चाहिँ स्पिरिचुअलको लेभलमा आउँछ। त्यो चाहिँ स्पिरिचुअलिटी पक्का प्योर हुन्छ। त्यो चाहिँ बौद्धता ज्ञान भनेर त्यसलाई भन्न पनि सकिन्छ। उसले संसार के हो, संसारमा कसरी बाँच्नुपर्छ, मृत्युपछिको जीवन के हो, मृत्यु हुनु अर्थात् जन्मिनुभन्दाको अवस्था के हो, तब चाहिँ स्पिरिचुअल तयार हुन्छ। त्यस कारण धार्मिक कुराहरूबाट आएको जुन ज्ञान र आध्यात्मबाट आउने ज्ञान फरक भएको कारणले गर्दा आध्यात्म र धर्मको कुराहरू फरक छन्। आध्यात्म भनेको चाहिँ आत्माबाट आउने कुरा। आध्यात्म जान्नको लागि चाहिँ आत्मा जान्नुपर्ने हुन्छ, धर्म जान्नुको लागि शास्त्र जान्नुपर्छ। त्यस कारण गर्दा आध्यात्म जान्नको लागि आत्मा जान्नुपर्ने हुन्छ। ध्यान, साधना, तपस्या, रियलाइजेसनको कुराबाट आध्यात्मिक ज्ञानको प्रस्फुटन हुने हो, आध्यात्मिक ज्ञान त्यहाँबाट फुर्ने हो, रियलाइजेसनबाट आउने कुरा हो। यही कथाको सिलसिलामा अथवा यही कुराको सिलसिलामा एउटा कथाको याद आउँछ। प्राचीन समयमा भगवान बुद्धको पालामा, जुन बेला आजभन्दा 2562 वर्ष अघि भगवान बुद्धको टिचिङ चल्यो संसारमा, त्यतिबेला हिन्दू व्यवस्था निकै चलेको थियो। त्यति बेला एकजना ब्राह्मण गुरुकुलमा 12 वर्षसम्म ज्ञान प्राप्त गर्नुहुन्छ। आफ्नो गुरुसँग बसेर उहाँले धार्मिक आश्रम शास्त्र सबै व्यवस्थाको विषयमा अध्ययन गर्नुहुन्छ। र त्यो ब्राह्मण 12 वर्ष आफ्नो गुरुकुलमा, आफ्नो युनिभर्सिटीमा, आफ्नो जुन प्रकारको विद्यालयमा उहाँले ज्ञान प्राप्त गरेपछि ब्राह्मण घर फर्किनुहुन्छ। र ब्राह्मण घर फर्किँदाखेरि उहाँको मनमा एक खालको घमण्ड पनि हुन्छ। सायद संसारमा सबैभन्दा बेसी शास्त्र जान्ने, तर्क जान्ने, हरेक कुराको विद्या जान्ने चाहिँ मै होला, मभन्दा अरूको त कोही छैन होला, किन मैले हार्डवर्क गरेको छु, मैले धेरै ज्ञानहरू प्राप्त गरेको छु भनेर त्यो ब्राह्मणले यसरी आफूले आफूलाई एउटा ज्ञानसँग घमण्डमा पनि ऊ परिणत भएर त्यस्तो खालको सोचेर हुन्छ। उसले सुन्छ भगवान बुद्धको बारेमा यही बेला, र भगवान बुद्ध चाहिँ यस्तो टिचिङ गर्नुहुन्छ अरे जो चाहिँ अलिक व्यवस्थाको विरोधमा छ। भगवान बुद्धले चाहिँ अब त्यो मान्छे सबै एकै हो, हिंसा गर्नु हुँदैन है, करुणाको बल, प्रेमकोले नै शान्ति ल्याउन सकिन्छ भन्ने भगवान बुद्धको जुन टिचिङ थियो त्यो व्यापक चलिरहेको बेला सबै मानवहरूलाई छुवाछुतको भावनादेखि हटाएर एकै समान रूपमा हुनुपर्छ भन्ने जुन व्यवस्था बुद्धले कायम गर्नु हुँदै थियो, बुद्धको जुन टिचिङ हुँदै थियो संसारमा,
तब त्यो ब्राह्मणले त्यो बुद्ध बारेमा सुन्नुभयो र ब्राह्मणले एउटा इच्छा राख्नुभयो कि भगवान् बुद्धसँग गएर म तर्क गर्छु, कसरी त्यो बुद्धले चाहिँ यस्तो टिचिङ गर्दैछ, उसँग म जस्तो शास्त्रीय ज्ञान छ कि छैन भन्ने कुरा चाहिँ ब्राह्मणले सोचेर ब्राह्मण बुद्धसँग तर्क गर्नको लागि, बुद्धसँग डिबेट गर्नको लागि, ज्ञानको बहस गर्नको लागि है, शास्त्र गर्नको लागि चाहिँ उहाँ जानुहुन्छ र भगवान् बुद्ध कहाँ पुगेर भन्नुहुन्छ म चाहिँ आई क्याम हियर विथ द प्रपोज टु डिबेट विथ यु, म तपाईँसँग त्यो डिबेट गर्न चाहन्छु रिगार्डिङ रिलिजन्स अन अदर कुरा, म धेरै कुरामा डिबेट गर्न चाहन्छु, तपाईँले जुन प्रकारको टिचिङ फैलाउनु हुँदैछ तपाईँकोमा शास्त्र ज्ञान कति छ भनेर बुद्ध बोल्नुहुन्न। यो शास्त्रमा यस्तो भनिएको छ बुद्ध, तपाईँलाई थाहा छ? बुद्धले उत्तर दिनु भएन। अनि यो कुरा यस्तो, यो कुरा यस्तो यस्तो व्यवस्था छ, उहाँले जानेको जति सबै प्रवचनमा ब्राह्मणले सलल्ल खोला बगे जस्तो बुद्धलाई बताउनु भयो। बुद्धले सुनिरहनु भयो, बुद्धले के तर्क पनि गर्नु भएन, त्यो ब्राह्मणले सोधेको उत्तरै दिनु भएन बुद्धले। तब दिन बित्यो, रात बित्यो, अब ब्राह्मणले जति 12 वर्ष सिकेको ज्ञान चाहिँ बुद्धलाई गएर खनाए। ब्राह्मणले यो कुरा पनि दर्शाउन चाहनुहुन्थ्यो म चाहिँ बुद्ध भन्दा चाहिँ म चाहिँ ज्ञानी हो, अथवा बुद्धलाई चाहिँ म जित्दैछु, बुद्धलाई चाहिँ केही कुरा थाहा रहेन रहेछ भनेर ब्राह्मणले चाहिँ घुमाइ फिरे तर्कालेर बुद्धमाथि प्रहार गर्नुहुन्थ्यो। तब ब्राह्मणले आफ्नो कुरा सबै सकेपछि पनि बुद्ध चुप लागेको देखेर ब्राह्मणले भन्नुभयो हेर्नुहोस् बुद्ध, संसारमा तपाईँले जुन ज्ञान प्रचार गर्नुहुँदैछ सायद तपाईँमा केही पनि रहेनछ, मैले त केही पनि देखिनँ, न शास्त्र पढ्नु भएको छ न केहीको ज्ञान छ, यो बिना बित्थामा मान्छेलाई कसरी दोहोऱ्याउँदै हुनुहुन्छ, कसरी मान्छेलाई मार्गमा तपाईँको मार्गमा दोहोऱ्याउँदै हुनुहुन्छ, तपाईँमा के छ त्यस्तो, मैले त केही पनि देखिनँ भनेर ब्राह्मणले बुद्धलाई भन्यो। तब बुद्धले हाँस्दै उत्तर दिनुभयो त्यति बेला, मैले तपाईँको कुरा सबै सुने, धेरै धेरै धन्यवाद, तर तपाईँले जुन कुराहरू हिजोदेखि आएर मसँग राख्नुभयो, म डिबेट गर्न चाहिरहेको छु तर तपाईँसँग मेरो कुरै मिल्दैन। यो जब तर्क मिल्दैन, जब विषय मिल्दैन तब बोल्नु बेकार छ। त्यही कारणले त तपाईँले आजसम्म जति पनि कुराहरू राख्नुभयो, धेरै ज्ञान विज्ञान चर्चा ब्रह्माण्डको सत्य यहाँ राख्नुभयो, तर तपाईँले त्यतिभित्रमा मैले तपाईँभित्र आध्यात्म खोजिरहेँ। तपाईँले त अरूले लेखेको शास्त्रको कुरा गर्नुभयो, अरूको विचारको कुरा गर्नुभयो, अरूले बनाएको व्यवस्था मलाई सुनाउनु भयो, तर मैले चाहिँ तपाईँले के रियलाइज गर्नुभयो त्यो कुरा खोजेँ तपाईँमा, त्यो कुरा चाहिँ तपाईँमा पाइनँ। कुन कुरा भन्दा तपाईँ आफैमा इन्लाइटेन कतिको हुनुभएको छ, तपाईँले आत्मा कतिको बुझ्नु भएको छ, तपाईँले आफैलाई कतिको चिन्नु भएको छ, त्यो कुरा खोजिरहेँ। जुन कुरा मैले प्राप्त गरेको छु, जुन कुरा मेरो ध्यानले मेरो साधनाले जुन प्रकारको इन्लाइटेन प्राप्त गरेको छु त्यो कुरासँग त्यो तपाईँको कुरा मिलेन। यसो कुरा नमिल्दाखेरि चाहिँ बहस गर्नु व्यर्थ हुन्छ, त्यसरी मैले बहस गरिनँ। र ब्राह्मणज्यू मेरो एउटा सल्लाह छ, तपाईँ यदि मसँग तर्क गर्न चाहनुहुन्छ भने चाहिँ शास्त्र पढेर होइन, तपाईँले आफ्नो आत्मा चिनेर आउनुहोस्, आफू इन्लाइटेन भएर आउनुहोस्, तपाईँको त्यो बुझेर आउनुहोस्, त्यो चिन्तन गरेर आउनुहोस्, तब मसँग त डिबेट मिल्छ, मसँग त्यो तर्क मिल्छ। यहाँ हाम्रो सब्जेक्टै मिलेन, त्यसै कारणले म बोलिनँ, मलाई माफ गर्नुहोस्। तपाईँ धर्ममा उभिनु भयो, धर्मको धारबाट उभिनु भयो, म आध्यात्मको धारमा उभिएँ, फरक यही भयो। त्यस कारणले त धर्म र आध्यात्मको फरक धारमा हामी उभिएको कारणले गर्दा यो तर्क यो विचार मिल्दैन। यसर्थ मसँग जब डिबेट गर्न आउनुहुन्छ भने इन्लाइटेन भएर आउनुहोस्, आफूलाई चिनेर आउनुहोस्। म चाहिँ आफू बिउतिएको पुरुष हुँ, म बिउतिसकेको छु। बुद्ध मार्ग मैले बुद्ध मार्गको स्थापना गरेँ, जसमा म हजारौँ भिक्षुहरूलाई दोहोऱ्याइरहेको छु, किनकि मेरो बाटो भनेको इन्लाइटेनको बाटो, मेरो बाटो मन्दिर पुग्ने बाटो होइन, मेरो बाटो गुम्बा चर्च पुग्ने बाटो भन्दा पनि आफूभित्रको जुन प्रकारको इन्लाइटेन छ, आफूभित्रको ट्रुथ छ, त्यसलाई चिनाउने बाटोमा म हिँडेको छु। आफूभित्रको प्रकाशलाई जलाउने, आफूभित्र हरेक व्यक्तिभित्रको जुन इन्लाइटेन हुनु छ त्यो प्रकाश बाल्ने यात्रामा म छु। त्यस कारणले त म धर्मशास्त्रको विषयमा होइन, व्यवस्थामा म छैन, किनकि म आध्यात्म हुँ भनेर भगवान् बुद्धले ब्राह्मणलाई यसरी उत्तर दियो। तब ब्राह्मणले पनि कुरा बुझ्यो, तर 12 वर्ष ज्ञान प्राप्त गरियो, तर यो त भएन, यहाँ त आध्यात्मको कुरा हुँदो रहेछ भन्ने कुरा ब्राह्मणले पनि त्यो दिन यो कुरा बुझेर बुद्धलाई नै गुरु मानी बुद्धकै उहाँ एउटा शिष्य बन्नुभयो, एउटा भिक्षु बन्नुभयो।
यहाँ भन्नु खोजेको कुरा धर्म चाहिँ ठिक होइन रहेछ भन्ने कुरा होइन। धर्मको पनि आफ्नो परिभाषा छ। पृथ्वी धर्म न धेतम, संसारलाई बचाएर राख्ने व्यवस्था धर्म भनेर शास्त्रले भन्छ। धारणा त धर्म इतिरो धर्म धारिते प्रजा यसा धारणा संयुक्त स्वाधन तिनी सय। धर्मले असल कुरा धारण गर्न सिकाउँछ, असल कुरा विचार गर्न सिकाउँछ। धर्मले नयाँ दृष्टिकोण, शान्तिको दृष्टिकोण स्थापना गर्न सिकाउँछ, समाजमा मानवतामा ल्याउन सिकाउँछ धर्मले। तर आज धर्म चाहिँ पन्थमा, सम्प्रदायमा, झुन्डमा विकसित भएर गएको कारणले गर्दा धर्मबाट पनि लडाइँ भएको हामी देख्छौँ। सो त धर्म भनेको चाहिँ आफैले आफैलाई चिन्नु पनि हो। धर्म भनेको एउटा मानवता हो। मान्छेको धर्म भनेको मानवता हो र मानवताभन्दा ठुलो धर्महरू केही पनि छैन। हामी जब मानवतामा आउँदैनौँ तब हामी जुनै धर्म माने पनि धर्मी होइनौँ। त्यो एउटा हाम्रो कृत्रिम देखावटी, एउटा औपचारिकता पुरा गर्नको लागि एउटा झुन्डमा एउटा कुनै उसमा सहभागी भएको मात्र। तर आत्मिक रूपबाट हामी धार्मिक बन्न सकिरहेका हुँदैनौँ। यसर्थ धार्मिक बन्नको लागि मानवतामा आउनुपर्छ। जब आगोको धर्म बल्नु हो भने आगो बलेन भने आगो हुँदैन। आगोको धर्मै बल्नु हो। त्यो आगो बलेन भने आगो छैन। सूर्यले प्रकाश सरेन भने सूर्यको धर्म होइन। पृथ्वी कुदेन भने पृथ्वीको धर्म होइन। पृथ्वी कुद्छ र त पृथ्वीको आफ्नो धर्म छ। त्यस कारण सूर्यको प्रकाशमा सूर्यको धर्म छ। त्यस कारण गर्दा हामी पानीको बहनुमा पानीको धर्म छ। जसरी यसरी अनेकौँ आफ्नो आफ्नो प्रकारको कर्तव्य छ, त्यही प्रकारले हाम्रो मान्छेको पनि मानवता एउटा धर्म हो। मानवता, ह्युमेनिटी नै हाम्रो चाहिँ एउटा धर्म हो। हामी चाहे हिन्दू हौँ चाहे बुद्धिस्ट, इट डजन्ट म्याटर। त्यो एउटा सम्प्रदाय, एउटा पन्थमा आउँला। तर हामी हिन्दू भने पनि, हामी बुद्धिस्ट भने पनि, हामी क्रिस्चियन आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो फिलोसफी, आफ्नो आफ्नो मार्फोलोजी, आफ्नो आफ्नो गुम्बा चर्चमा प्रार्थना पूजा, आफ्नो आफ्नो ईश्वर, आफ्नो आफ्नो प्रकारले माने तापनि हामी चाहिँ जब मानवतामा आउँदैनौँ, जबसम्म मानवतामा आइपुग्दैनौँ, म मानव हुँ भन्ने भावनामा आइपुग्दैनौँ, तबसम्म हामी धर्मी हुँदैनौँ। यसरी अध्यात्म भन्ने कुरा आत्मालाई चिनाउँछ। धर्म चाहिँ हामी सबै धर्मलाई सम्मान गर्छौँ। सबै धर्महरूले चाहिँ मानवतामा आउनुपर्छ भन्ने कुरामा हामी जोड दिन्छौँ र सबै धर्म चाहिँ मानवतामा मात्र मिल्दछ। यस कारण गर्दा धर्म र आध्यात्ममा फरक छ। धर्मको उदय शास्त्रबाट भयो, आध्यात्मको उदय आत्माबाट, इन्लाइटनबाट हुन्छ भन्दै आजको यो स्पिरिचुअल टकमा हामीले धर्म र आध्यात्मको बाहिरी बुदागत विषयलाई हामीले केलाउने प्रयास गऱ्यौँ र आगामी एपिसोडमा इन्लाइटनको अर्को चरण, अब त्यसमा विविध प्रकारको इन्लाइटन पुरुषहरू जस्तो कि लाउजोको कुरा भए, बुद्धको कुरा भए, लियो टोल्स्टॉयको कुराहरू भए, त्यस्तै प्रकारले कन्फ्युसियसको कुराहरू भए, अनि वेस्टर्नका फिलोसफीका कुराहरू भए, कसरी इन्लाइटनका कुराहरू भए संसारमा, त्यो विषयमा हामी चर्चा गर्ने नै छौँ। अनि धर्मको विषयमा पनि चर्चा गर्नेछौँ। तर फेरि पनि हामी कुनै धर्मको एगेन्स्टमा कुरा गरेको होइन। सबै धर्मलाई सम्मान गर्नुपर्छ, तर हामी मानवतामा चाहिँ आउनुपर्छ भन्ने हाम्रो आह्वान हो। र आध्यात्मिकता र धर्ममा केही फरक छ भन्ने कुरा मात्र हामीले केलाउन चाहेको। र यसपछि हामी नेक्स्ट एपिसोडमा यसको अझै गहिराइमा हामी विचर्चा गर्नेछौँ। र आजलाई भने हामीले यो कुरालाई बुदागत रूपमा केही हदसम्म राखेका छौँ र भन्दै यहाँहरू सबैको मङ्गलमय कामना गर्दै सबैको राम्रो होस्, सबैमा सुस्वास्थ्य, समृद्धि, उन्नतिको लागि ईश्वरसँग हृदयको सङ्कल्प चढाउँदै हामी ओझिलिन चाहन्छौँ।